Sayur. Sayur. Yo guys, welcome back to my channel. I am Aziz Aziz Mogung Raja. Unu ko raja. Aaj hamro yaha ke sabai bhande ta pahila. Yo hamro modification ko barema alikati dui shabda bolna lai. Allah thik cha. La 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 aaj aaj kyo khas? Aaj aaj yaha khas kyo? Kyo yaha khas aaj yaha kyo? Hana bolnu parcha ke suru bata. Sudarshan aaj ke hunu gairacha cha hamro yaha? त्यो एक्चुअल मिनिङ अफ मोडिफिकेसन भन्ने थाहा नभएको गुलङ्गर गुलङ्गारहरूलाई गुलङ्गार त नभनौँ हाम्रो माननीय तथा एकदम राम्रो देशबाट पावर आएका गाडीसँग ठोक्दिनला ल ठिक छ केटा त्यो कुरा अहिले गरौँला होइन सुरुमा चाहिँ आज चाहिँ हुन गइरहेको चाहिँ हाम्रो चाहिँ यो मोडिफिकेसन विषय र यो हाम्रो चाहिँ के भन्छ अरे अहिले गरेको हाम्रो प्रहरी ट्राफिकले गरेको हिंसा त्यो अत्याचार गरेको हामी माथि त्यसको विषयमा हो र यहाँ एकदम धेरै टोलीहरू जम्मा भइसकेको छ यो चाहिँ आज आज कुन दिन यो चाहिँ भोलि बिहान हालिहाल्ने क्या ब्लग आज कुन दिन रे आज वेन्सडे आमा अनि यहाँ केटाहरू टन्नै छ आमा आज आवाज उठाउने केटाहरू हो माका ल आइज आइज तमासा ल ल ल आज के हो आज के हो खास मलाई थाहा छैन अविन दाई हो के अरे यहाँको उस मेन चाहिँ मान्छे अपिल अपिल सर आउँदै हुनुहुन्छ अरे आज अब ट्राफिकको चाहिँ आज हामीले एकदमै गाड हान्ने हो गाड भन्नाले ट्राफिक हिंसा एकदमै सबै ट्राफिकलाई होइन जुन चोरहरू जुन जुन चोरहरू हो हाम्रो बाइक लिएर जाने अनि चिट नकाट्ने त्यतिकै दुःख दिने त्यतिकै दुःख दिने होइन अनि त्यही सामान बेच्ने फेरि हो तिनीहरूको लागि मात्रै हो गु ट्राफिकहरूको लागि चाहिँ फेरि एकदमै बेस्ट होइन अरूहरू त्यो चोरहरूको लागि चाहिँ आज यो प्रोग्राम भइरहेको छ दोस्रोचोटि होइन हजारचोटि गर्नुपर्छ तर हामीले चाहिँ बुलेट मोडिफाई साउन्ड होइन अरूहरू चाहिँ पाउनुपर्छ कि साउन्डमा त हामी पनि उठ्छौँ यो चाहिँ कसको लागि हो यो चाहिँ अब हाम्रो अपिल सरको लागि टक्कै स्वागत कतिखेर आउँछ अरे खै अब लिन गर्छ के अरे अब लिएर आउँछ भित्र त मरेको मान्छे जस्तो म्युजिक बालेको त को को बित्यो ए भाइ आज हाम्रो टोलमा यार मान्छे मारिदिएछ मैले अघि देखेँ त्यही स्न्यापमा ल ठिक छ कुखुरा स्टेज चाहिँ मिठो नै बनाएको छ क्यारे अस्ति पनि बनाएको थियो आज पनि बनाएको छ भाइ भाइको इन्ट्रोडक्सन रत्नचोक स्टेड आउट बुलेट ग्याङ हो तिमी नि किन आएको त आज अब यहाँ काण्ड मचाउनु पर्यो कि काण्ड भन्नाले अब यातायातलाई थर्काउनु पर्यो अलि कतिले नियमले साउन्ड पोल्युसन ठिक छ अरू मोडिफाई गर्न दे भनेर अरू मोडिफाई भन्नाले हामीलाई सहज हुनेवाला मोडिफाई जस्तै होइन सोसाइटीलाई नि सहज होस् हामीले चलाउनेलाई नि कम्फोर्टेबल फिल होस् त्यही भएर आएको एकदम आज बोल्नुपर्छ नि अगाडि ल माया फेरि ल ठिक छ आज सब बोल्नुपर्छ यहाँ ए सुयोग भाइ पनि रहेछ सुयोग भाइ किन आएको आज यहाँ भन भन माया कि त्यतिकै हेर्न आएको रमिता भन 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 मलाई थाहा छैन म किन आएको मलाई थाहा छैन मलाई बुझाउनु पऱ्यो मलाई बुझाउनु पऱ्यो ए बा ल हाम्रो यहाँ रोड साइडको ओनर पनि आइसकेको छ आज हाम्रो यस प्रोग्राममा उस गर्न आएको के अरे भाइ किन आएको आज खास सपोर्ट भन्दा पनि एउटा कुरा म पनि भन्छु कि यहाँ बाइक चाहिँ एकदम धेरै प्रकारको हुन्छ बुलेट भन्ने बित्तिकै सबै एउटै बुलेट हुन्न ए तेरो बुलेट नि उत्या लहरराख उत्या उत्या त्यो बाइकको बारेमा बोल्ने होइन होइन देखाउने हो नि त आज त जनचेतना हो नि त यता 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 यहाँ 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 आइज यहाँ आइज यहाँ ल्या न यहाँ लगडा यस्तो हुन्छ यहाँ यो चाहिँ ट्राफिक होला है यो चाहिँ यो पनि बुलेट हो ऊ त्यो नि बुलेट हो ओ बुलेट खोइ यो कुरा चाहिँ बुझाउनु पर्यो अनि यहाँ बर्थडे बोय पनि आइसकेको छ तर बर्थडे बोयको त छुट्टै भ्लग हुन्छ यो चाहिँ भुलि आउने भ्लग हो क्या ल केडा यो पनि बुलेट हो त्यो पनि बुलेट हो सबैलाई थाहा बुलेट हो होइन तर फरक हुन्छ नि त इन्जिनदेखि लिएर यस्तो कुराहरू बुझ्नु पऱ्यो कि केडा यहाँ चाहिँ ब्यानर पनि रहेछ होइन आज रिसभ भाइ खोइ त्यही एउटा भोसडीको भाइको अघि म अनुहार देखिरहेको थिएँ कहाँ गयो त्यो मादर कुल्ले होइन होइन यो होइन अर्को छ कि मैले त्यसको त्यो च्याट हेर्नु पछि त्यसको प्रोफाइल चेक गरिरहेको थिएँ कि त्यो माछालाई चाहिँ बोल्नुपर्छ त्यो कहाँ गयो त्यो अघि मैले देखेको छु त्यो आएछ मलाई थाहा केटा आज चाहिँ यस्तो छ है हाम्रो चाहिँ यहाँ अल डाइरेस आर रिक्वेस्टेड टु ह्याट एन्ड टुमारो टुडेज मिटिङ होइन यो चाहिँ होइन टुगेदर वी फाइट अनि यहाँ चाहिँ मामा सामाहरू छ होइन यहाँ मेरो बाइक पनि छ होला यता कतै होइन ए आज चाहिँ यही हो केटा यसो मैले मुखले बुझाउन सकेन भने चाहिँ यही हुनला
लगडा निकै भाइको नि उपस्थिति भयो है, कसैले चिने होइन भने अघि नै मैले हालेको थिएँ होइन, त्यतिखेर चाहिँ फुल हेलमेट ल्याएर चिनेन, तर ज्याकेट र पन्जा चाहिँ यही लाथ्यो, यस आयो मुलासाक हाजिरी गर्न चाहिँ आयो है। निकम भाइबाट आज चाहिँ हामी एक दुई शब्द आश गर्न सक्छ कि सक्दैन? आज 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 के भन्न चाहन्छ भन्दा मामाजीहरूको होइन, अहिले अगाडि स्टेजमा त्यस्तो केही भन्न आउँदैन, त्यही पुलिसको पुलिसहरूलाई भन्नलाई हो जे भने नि भयो ठिकै छ। आज बोल्छ कि बोल्दैन? सबैको पालो हो, भनिदिन्छु म पनि। ल ल म बोलाउँछु आइज है त। ल ल ल ल लगडा यहाँ चाहिँ एकदम हाम्रो अपिल त्रिपाठी सरको चाहिँ एकदम वेटिङमा छ केटाहरू होइन, हो त है? राम्रो मान्छेलाई त हामी सर भन्छौँ नि, फेरि चोर भयो त हामी मात्र चोर भन्छौँ, हो त? राम्रो मान्छेलाई त राम्रै भन्नु पऱ्यो नि त। जस आज यहाँ पनि आउँछ भन्ने हल्ला छ, अब कतिखेर आउँछ त्यो त्यति बेला भित्र जाम कि भित्र छोड्दिउँ नि, अहिले अहिले आएपछि भित्र उस गरौँला, होस्ट ए मा मजा पायो त बोल्नु होस्ट ए। ल म एकदम आज एउटा दुईवटा शब्द एकदम सिकेर आऊ मैले, आदरणीय आदरणीय मेरो प्यारा दाजुभाइ ए दाजुभाइहरू, आदरणीय मेरो दाजुभाइहरू सम्पूर्ण, अब आइज ल लगडा आज यहाँ हुन्छ हुन्छ, अब यहाँ मुख छाड्दैन, एउटा दुईवटा निक्ले होइन छाड्दैन म। टुट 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 ल ल सही हो सही हो ए म किन बोल्ने, म डट बाइकै चलाउँदिन, त्यो तिनवटा बाइक त मेरो त मेरो त उस हो, त्यो त के भन्छ अरे होस्ट। ल ल ल ल ल पालो पालो हान्न लाने, म फेरि सोलो म्यान हो, सोलो पर्फर्मेन्स दिन मजा लाग्छ होइन, दुईजनामा फेरि हडबड आउँछु कि म अलिकति ए हो सबै आयो। ल ल ल ल ल ए मेरो दाजुभाइहरू सबैजना आऊ यार भित्र यार, म फोन हस्तान्तरण गरिसकेँ भन्नु न, मसँग फोन आइसक्यो है अब बुढोको दाइ, के भन्ने हो? ठिक छ, अब पहिला चाहिँ होस्ट हाम्रो म गुरुङ उर्फ सुदीप गुरुङले गर्नु, सुदीप गुरुङ उसले होस्ट हानिसकेपछि त्यसपछि मलाई हान्नु भने चाहिँ अब खै मैले त अब त्यति साह्रो पर्फेक्ट त होइन, त्यही पनि जोस दिन सक्छु म। उता फर्काउनु लाग्यो र हँदै, किन उता फर्काउनु लाग्यो र, यता फर्काए ठिक होला नि, यहाँ चाहिँ बुढो बस्छ नि त, अनि यता बोल्छ नि त सुन्ने ठिक हुन्छ ए, चिफ गेस्ट यहाँ रहेछ अनि उताबाट बोल्ने अरे, होइन यहाँ त त्यहीँ राख्दा पनि ठिक हुन्थ्यो यार, त्यहीँ राख्दा राम्रो है, कस्तो गुन्डाहरू म बुढो हेल्प गर्न गइसकेको छ है, त्यही भएर नेपाली पछि परेको कारण जेबिन आइसकेको छ है मदाईको लागि, मदाईको भ्लगमा ओए हामी सबै दाजुभाइ के भन्छ अरे हाम्रो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू रहेछ, त्यो पनि सबैजनालाई स्वागत छ होइन। आज चाहिँ हाम्रो यहाँ किन आएको भनेर चाहिँ बारम्बार भन्नु परिराख्दैन होला, हामी चाहिँ यहाँ दिवस एउटा चेन्जको लागि आएको हो, र चेन्जको लागि चाहिँ हामीले हाम्रो आज एकदम ए सरी सुरुमै सरी है, मलाई हल्का चाहिँ पाइदिए बोल्न सक्छु होइन, मैले सुरुमा चाहिँ सरी भन्न चाहन्छु किनकि अलिकति सभ्य भाषामा मलाई बोल्न आउँदैन होइन, अलिकति लडबड आउँछ कि म झन् यस्तो राम्रोसँग बोल भने है, पानी जस्तो छ त्यस्तै छ। आज चाहिँ हाम्रो प्रमुख अतिथि हुनुहुन्छ के अरे नाम होइन, त्यो मात्र नभइकन आज म आशा गर्छु हामी यहाँ दाजुभाइ सबैजनाले एक एक शब्द भने नि हान्छ भन्ने होइन, अस्ति हानेन मलाई एकदम दुःख लाग्यो होइन, यो पालि चाहिँ हान्नुपर्छ, यो पालि थुकेर भने ल्याउने कुराहरूलाई, अनि हेरेर मात्र होइन कि त्यो च्याटमा त्यो एउटा भोज भाइ थियो कि कहाँ गयो त्यो यहाँ के हो त्यो सुभम भन्ने खोइ कहाँ को हो त्यो त्यो भाइ कहाँ छ र त चाहिँ बोल्नुपर्छ भाइ आज त्यो एकदम बोलिरहेको थियो कि च्याटमा मात्र बोल्नु मैले एकदम मैले स्क्रिनसटै गरिरहेको छु त्यसको नाम होइन मैले अघि बुझिरहेको थिएँ नभेटेको भाइ बोल चाहिँ बोल्दैन आज सबैजना बोल्छ सुरुमा चाहिँ अब कुरा अघि अगाडि सारौँ आज चाहिँ हामी यस मोडिफिकेसनको विषयमा कुरा गर्न लागिरहेछौँ होइन
मोडिफिकेसन पनि कस्तो मोडिफिकेसन भने चाहिँ कमन मोडिफिकेसन के जस्तै अब हाम्रो सिटको लागि ऐना ह्यान्डल साइड लाइट्स जुनमा चाहिँ हामीलाई त्यतिकै ल्याङल्याङ गरिरहेछ हाम्रा ट्राफिक सरहरूले होइन ट्राफिक सरहरूले ल्याङल्याङ गरिरहेछ होइन त्यसको लागि बोल्नु गइरहेको छ हामीलाई त्यो साउन्डसँग चाहिँ एकदम हामीलाई पनि नफरत छ होइन हामी गरिनु पनि गरेर मिसफायर यहाँ पनि छ होला केटाहरू मिसफायर गर्ने अबदेखि गर्दैन भन्ने हामी आशा गर्छौँ होइन गरिहालेछ भने ठाउँमा गरे केटा हो है त्यसको ठाउँ हुन्छ त्यो गाउँतिर गएर गरे हुन्छ गाउँ सम्पर्क आएछ कि त्यो जता पाए चाहिँ त्यसलाई नगरिदिउँ होइन अब यो मोडिफाई भन्दा पनि सुरुमा चाहिँ हामीलाई एक हुनु पनि जरुरत छ के एक के यो के भन्छ ग्रुपिजम भन्दा पनि अब युनिटी त आफ्नो ठाउँमा छ यो वर्कसप वर्कसपको बिच अस्ति पनि कुरा उठ्यो होइन अनि प्लस यो के भन्छ एकजना बोलेर एकछिन होला छैन म यो बुझ्दैन नि त सबले बाइक के हो सर कोही कोही एकदम ठुलो ठुलो पोस्टको मान्छेहरू पनि छ नि बाइक भनि त्यो भिन्टेज बाइक कलेक्ट गरेर उसले रिस्टोर गरिराखेको हुन्छ दामी बनाइराखेको हुन्छ तर चाहिँ यहाँ यो मान्छे मात्रै खाले त कोही कोही होला एक्चुअल बाइक भनेर हिँड्ने तर कोही कोही त होइन हावा भरमा आएर को को हात खाऊँ त एकजना नवीनजी हुनुहुन्छ होइन ल ल ल प्लिज होइन साँच्ची भनेको हावा भर्मा भन्दा नि हामीले चाहिँ अब हुन्छ नि त अब साइड लाइट भाँचे पनि मोडिफाई त्यसपछि अनि ब्रेक लाइट नबुझे नि मोडिफाई रे साला त्यो तिन सय सिसीको सिलिन्डर हालेको मोडिफाई चिन्दैन नि फेरि यहाँ आइसकेपछि अलिकति कुरा झिगो आफ्नो होइन के केमा चित्त बुझेछ के केमा चित्त बुझेको छैन आफ्नो पोइन्ट अफ भ्यू राख्ने हो कसैले पनि यहाँ त ठिक पुलिस बेठिक पुलिस भन्दैन क्या आऊ बोल होइन चित्त भयो राम्रो कुराहरू हामीले पोइन्टमा लिन्छौँ नराम्रो कुराहरू एउटा कानले सुत्ने अर्को कानले उडाउने त हो नि होइन त्यहीमा बुलेट चलाइराख्ने हाम्रो भाइ पहिला पेनिली चलाउने उसले आफ्नो हल्का फुल्का दुःख सुख के छ अहिलेको स्थितिको विषयमा एक दुई शब्द हान्छ धन्यवाद मदाईलाई दिनुभयो सबैजना आइदिनु भयो सबैजना एकजुट भएर हाम्रो युवाहरू जाग्नु पऱ्यो कि अब यो कुरामा होइन किनभने अब कोही अब कसैले गर्दा कसैले दुःख पाइरहेको छ अहिले त अब हामीलाई नि पहिला पड्काइन्थ्यो त्यो बेला त्यस्तो टाइट त थिएन होइन अब यिनीहरूले त्यही अघि दाइले भने जस्तै अब पिस्टन सिस्टम फेरिको सिलिन्डरहरू फेरिको नम्बरसम्म यताउति हेर्न जान्दैन तिनीहरू जनसङ्ख्याहरू युवाहरू फेरि सुरु भयो होइन झगडा अब हाम्रो सर आउन अझै ढिलो होला जस्तो छ त्यति बेलसम्म चाहिँ अब सबैजना साथीभाइहरूको मलाई जरुरत छ आफ्नो बोल वचन होइन गुनासो मात्र नभइकन के गर्नुपर्छ त नि अब भनेर सुनाउनुहोस् होइन गुनासो त धेरै सुन्यो कि होइन वाक्कै भयो सबैजनाको गुनासो दसवटाभन्दा धेरै छ होइन होइन सन्जोग भाइको नि गुनासो छ अब भाइहरू अरूहरू दाजुभाइहरू चाहिँ नाम आएन सर त्यसको लागि यसको पोइन्ट गर्छु उठेर आइदिनु होला होइन एक दुई वचन सुनिदिनु होला होइन भनिदिनु होला एकदम धेरैले नचिन्ता तर म भाइको नाम चाहिँ विवेक राणाले एक दुई शब्द हान्छ आफ्नो केको विषयमा हान भने चाहिँ तिमीलाई परेको पीडा होइन ट्राफिकले दिएको पीडा र अब के गर्नुपर्छ त के चेन्जेसहरू आउनुपर्छ तिम्रो नजरमा त्यो भन्थ्यौ म त एक दुई शब्द है विवेक होइन म चाहिँ सिर्जना चोकबाट हो आज आइदिनु भएको सबैलाई धेरै धेरै धन्यवाद होइन मैले चाहिँ बुलेट थियो त्यही धेरै ट्याक्स हानेको कारणले मैले बुलेट पनि बेच्न पुगेँ
ट्राफिकहरूको धेरै टर्चर पनि खाइन्छ, धेरै सुन्यो पनि। हाम्रो अलिकति सिरियस टर भन्दा पनि अब आफ्नो गुनासो र के गर्नुपर्छ भनेर मात्र सुनिरहेको होइन, सर आएछ हल्का सिरियस टर्क हाल्नु पर्ला यता, म पनि यसै एकछिन साइड तार मेरो पोइन्टहरू पनि लेख्छु होइन, तिराओस् न जति तिराउने, म तिर्छु, मेरो पैसा छ म तिराउँछु, तिर्दिमा हुन्छ केही उस गर्ने होइन, ट्राफिकले जस्ट मोडिफाएर बुझिदिनु पऱ्यो के, थ्याङ्क यू है। ए ल ठिक छ केटा, अब है एकदम यसो ल केटा, एकदमै यो चाहिँ एकदमै मोडिफाइड र पड्काउने केटाको एउटा भनाइ थियो, बुझिहाल्यो उसको पनि मर्म होइन, उसलाई पनि गिल्ती चाहिँ फिल भएरहेछ, उसले गर्दा अरूले दुःख पाइरहेछ, उसको मार्क चाहिँ के रहेछ भने हामी यहाँ म्याक्सिमम आएको भन्दा भिन्न रहेछ भने बुझियो, उसको पनि मार्क के रहेछ भने मैले पड्काउने अरूले दुःख पाउनु भएन होइन, हाम्रो माग चाहिँ के छ भने अरूले पड्काउने हामीले दुःख पाउनु भयो भएन भने चाहिँ त उल्टो छ कि उसको माग, उसको मागलाई पनि ट्राफिकले हेरिदिनु पऱ्यो, केटा यहीँ छ आएर सनात्न सक्छ भन्छ ल तालि पनि अब नयाँ गाउँबाट बिहान बस आउँदाखेरि तिनचोटि रोक्छ चोकमा श्रीराम चोकमा अनि फेरि फर्किँदा उस्तै छ, देखाउने के हो भन्दा कागजमा त देखा भन्छ, देखायो आवाज सुन्छ, न्युटनमा हाल्छ आगो फाल्छ, एकदम नेता हुन लागेको मान्छे हाम्रो रोड साइडका मिस्टर प्रभात आइदिनु पऱ्यो, र युवा भइसकेपछि युवाको समथिङ नेता समथिङ भइसकेपछि तपाईँले पनि एक दुई शब्द सम्पूर्ण साथीभाइहरूलाई यहाँ जति पनि उपस्थिति हुनुभएको मेरो भाइहरू छ सबैलाई थ्याङ्क यू फर कमिङ होइन, सबैजना एकजुट भएर हामीले लाग्यो भने हामीले जे गर्न खोजिरहेको छौँ हामीलाई के को लागि चेन्ज चाहिएको हामीले अवश्य पनि भन्नेछौँ पहिलो कुरा, र अर्को कुरा भनेको मोडिफिकेसन इज अ आर्ट नट अ फकिङ क्राइम, यो कुरा तपाईँहरूले भनेको चाहिँ अलिकति मान्छेले अथवा ट्राफिकहरूले नसुनेको हुनसक्छ, यसलाई भन्ने हाम्रो शैली नमिलेको हुनसक्छ, त्यसै कारणले पनि यो हामीले जे गर्न खोजिरहेका छौँ, हामी जसरी हिँड्न खोजिरहेका छौँ त्यसरी चाहिँ हाम्रो प्रहरी दाजुभाइहरूले चाहिँ हामीलाई नबुझेको हुनसक्छ, त्यसैले अब हामी सबैजना मिलेर अब यो विषयमा कुराकानी गरेर हाम्रो म सर अनि हाम्रो यो सम्पूर्ण भाइहरू जति पनि यो ग्यारेजको साथीहरू हुनुहुन्छ सबैजना मिलेर चाहिँ यो मोडिफिकेसनको बारेमा चाहिँ हामीले आवाजहरू उठाइराख्नुपर्छ, भोलिको दिनमा त्यस्तै केही कतै मैले कुरा राख्नुपर्छ भने मेरो तर्फबाट म कुरा राख्छु, माथि मन्त्रीहरूसँग भन्नुपर्छ कि कुनै नेताहरूलाई कुरा गर्नुपर्छ कि वारसार गर्नुपर्छ भने म गर्नेछु, त्यति भन्दै म अहिले बिदा हुन्छु, धन्यवाद। र छोटो मिठो र अहिले अब्दुल सर आएपछि पनि झनै लामो मिठो दिन्छ भन्ने हामी आशा गर्छौँ होइन, किनकि कुरा चाहिँ आज मुख्य कुरा चाहिँ हामी सक्छौँ त्यहाँ बनेस्टोल बेटी हो होइन, म चाहिँ रोड बाइक राइडर हो, रोड बाइक छ सरको के सरको गुनासो त्यही त हो, अब नआउने नआउने कुरामा चिप काटिरहेको हुन्छ, मलाई चाहिँ मेरो हिसाबमा चाहिँ के लाउँछ भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ अलिकति नलेज दिन पर्यो, हाम्रो एकदम यो युवा भाइ बाइक चाहिँ मोडिफाई नगरिकन हिँड्ने त त्यही पनि बार बार पर्ने सौरभ भाइलाई बोलाउन चाहन्छु अगाडि, कृपया अगाडि आएर यसो दुई शब्द बोलिदिनु होला होइन, बाइक मोडिफिकेसन गरेर चाहिँ यो चाहिँ क्राइम होइन होइन, यो चाहिँ आर्ट हो, अब आफूहरूले कस्तो बनाउने आफ्नो बाइक भित्र कट तिरेर 5-6 लाख हालेर बाइक किन्ने अनि त्यहाँपछि आफ्नो आफूले के होइन सिधै बाइक हिँड्छ के भएन भएन भनिदिन्छ, त्यही भएर अझै खासै यो अहिले फिलहाल चाहिँ त्यो लाइसेन्स चाहिँदैन भनिदिन्छु म त पुलिसको अगाडि,
तिनीहरूले लाइसन्स भन्दा नि अगाडि बाइक हेर्छ त्यही हो। अब चाहिँ म जान्छु यहाँ चाहिँ अहिले चाहिँ म अब बाख्रे दो ल यसले बोल्छ अब तपाईँहरूले मलाई चिने पनि नचिने पनि म चाहिँ तपाईँहरू सबलाई चिन्छु। तपाईँहरू सब पोखराकै हुनुहुन्छ, तपाईँको फिक्स घर पोखरामा छ अनि तपाईँहरू फिक्स बाइक चलाउनुहुन्छ तपाईँहरू, किनभने बाइक नचलाउने मान्छेले आज यहाँ जोडिएका छैन। अनि म एकछिन नोट हेरेँ बेस्टहरूले बेस्टहरू अनि आजको टपिक चाहिँ मोडिफिकेसनको बारेमा हो कि। अनि मोडिफिकेसन चाहिँ कस्तो भन्दाखेरि ल हाम्रो आइसक्नुभएको छ आवर राइट्स भन्ने हाम्रो समारोहमा र आजको कार्यक्रम जब हामीले सुरुवात गर्न गइरहेका छौँ सो सबैभन्दा पहिला कार्यक्रम सुरुवात गर्नभन्दा पहिला आजको हाम्रो मिटिङ स्पेसली मिटिङ विथ मिस्टर अपिल त्रिपाठीजीसँग हो हाम्रो सो आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। प्लिज सबैजना ताली बजाउनु होला। कति मान्छेले बुझेन कतिले हामीले किन गरेको भन्दाखेरि चाहिँ सुरुमा चाहिँ अब कतिजना चाहिँ हामीले यहाँ लिगलाइज मोडिफिकेसन भनेर एउटा हिसाबले आछौँ होइन सबैजनाले यहाँ किन बुझ्नुपर्ने जरुरत छ भन्दाखेरि मोडिफिकेसन भन्ने बित्तिकै हाम्रो सोसाइटीमा र पुलिसहरूमा के साइकोलोजी बसिसकेको छ भन्दाखेरि यसले बाइक पड्काउँछ र उडाउँछ भन्ने मात्र साइकोलोजी छ क्या। नमस्ते सबै साथीहरूलाई, हामी चाहिँ आज अलिकति सिक्न आएको यहाँ बसा एकचोटि बुझौँ राम्रोसँग सिकौँ तपाईँहरूको समस्या के रहेछ बुझौँ। तपाईँहरूलाई खासमा आफ्नो अधिकारको प्रयोग गर्दाखेरि कानुनसम्मत हिसाबले तपाईँहरूले आफ्नो अधिकार प्रयोग गरिरहनु भएको छ भने पनि तपाईँले अनावश्यक रूपमा दुःख पाइरहनु भएको छ, तपाईँलाई हैरानी दिने काम भएको छ कि भएको छैन भन्ने कुरा एकचोटि राम्रोसँग बुझौँ भनेर साथीहरू पनि अलिकति आउनुभयो, छलफल भयो, तपाईँहरूको आवाज सुनौँ र त्यो आवाजलाई सम्बोधन गर्नुपर्ने छ, सम्बोधन भइरहेको छैन भने त्यसलाई सम्बोधन गर्नुपर्ने लेभलसम्म पुर्याउँ भनेर चाहिँ हामी यहाँनिर आएका छौँ। तपाईँकोबाट अब यहाँ हाम्रो चाहिँ यहाँ बाइकको के भन्छ रे भाइ, बाइकको बारेमा देखाइन्छ कस्तो मोडिफिकेसन हो कस्तो मोडिफिकेसन होइन हाम्रो हामीले अब सिकाइन्छ के हुन्छ कसो हुन्छ हामी हेरिन्छ अब ल साउन्ड चेक गरेर आएको छ है ओ यस्तो यति फरक हुन्छ अनि तर एउटा कुरा छ यसमा चाहिँ यसरी चाहिँ बटार्दैन क्या पुलिसले बटार्दाखेरि दाधेर त्यो चापिदियो है त्यसरी बटार्दै त अविन भाइ तर कसरी बटार्छ भनेर म जान्छु मनीको नासु खोइ अस्ति इसक के अरे विलसँग त्यो भनेको ठाउँमा जम्मा हुनुभएको छ उहाँहरूको उद्देश्य अब हामीलाई सामान्यतया सोचेको भन्दा अथवा हामीले अनुमान गर्ने भन्दा थोरै फरक हुनसक्छ। लास्ट टाइम एक महिना जति डेढ महिना जति अगाडि जिल्ला प्रहरी कार्यालय कास्कहरू नियन्त्रणमा लियो र त्यसलाई सार्वजनिक गर्न पत्रकार सम्मेलनको आयोजना नै गर्यो।
अब जुनसुकै भन्दा नि समाजलाई असर नपर्ने तरिकाले अरूलाई असर नपर्ने तरिकाले चाहिँ आफ्नो कम्फर्टेबल वे अनुसार चाहिँ यातायातलाई दर्ता गरेर हुन्छ कि कसरी हुन्छ त्यो चाहिँ गर्न पाउने माग हो क्या हाम्रो चाहिँ अब लगभग अहिलेसम्म त सबै ठाउँमा परेकै बैदान नयाँ तपाईँ चाहिँ खास गरी 31 वर्ष माथिको मान्छेले तपाईँलाई धेरै हेरेर राख्थ्यो आज चाहिँ सबै अन्डर एजको भाइहरू यो चाहिँ तपाईँले हाम्रो आवाज सुनिदिनुहुन्छ भनेर यो भाइहरूले आज गरेको त्यसलाई धन्यवाद बाइक नपड्काउनुहोस् होइन किनकि हामीलाई पनि राति अब हाम्रो घर बाहिर आएर कसैले बाइक पड्क्यो भने त हामीलाई पनि रिस उठ्छ नि त पुलिसलाई खुना हाना मानम त हुन्छ नि त्यतिखेर त हामीलाई पनि पुलिस चाहिन्छ नि त तर फेरि हामीले आनन्दले लिएर हिँडेको बेलामा पुलिसले हामीलाई समाउँदाखेरि त हामीलाई रिस उठ्छ अब लेगार्ड आउँदैन होइन अब लेगार्ड आउँदैन सर अब लेगार्ड हाल्दैन त मुर्दैमा पऱ्यो नि त्यसो भयो त किनकि नम्बर प्लेट चाहिँ किन छोपे भने केटाहरू यहाँ सबै डराउँछ पुलिस देखेर भरे घर घर आयो भने तनाव हुन्छ नम्बर खोजेर सर्च गरेर घर घरमा पुग्छ पुलिस खोज्दैन घर घर चाहिँ तपाईँहरू फ्राइडे चाहिँ ऱ्याली गर्ने भन्नुभएको छ भन्ने कुरा सुनेको छु मैले हो बाइक ऱ्याली गर्ने गर्ने केको लागि गर्ने स्कुल ऱ्याली शान्तिपूर्वक बाइक यसरी नै चलाउन मिल्छ भनेर देखाउनको लागि मान्छेको कद अनुसार यो बाइकले साथ दिन्न किन भन्दैन नि सरकारले त पहिला त्यो बाइक नेपाल छिराउँदै गर्दा यसको समस्या के छ कुन लेभलको तेल चाहिन्छ कुन लेभलको पार्ट छ कुन लेभलको बच्चाहरूले चलाउने भनेर किन सर्वे गर्दैन मेरो जानै छु त्यो यार लगडा त्यही नै थियो आजको लागि चाहिँ होइन अनि लास्टमा चाहिँ के भन्न चाहन्छु भने चाहिँ जे होस् त्यही त यार पछि चाहिँ हाम्रो अपिल त्रिपाठी सर आउँदा चाहिँ म खासै बोलिनँ किनकि मलाई बोल्न पनि आएन होइन किनकि त्यस्तै त्यस्तै भयो कि क्वेसनहरू पनि त्यस्तै भयो प्लस भिडियो पनि मैले धेरै नै काटेर हालेको छु होपफुल्ली अब पर्सि आउँछ होला शुक्रबार हाम्रो गण्डकी छड्केमै आउँछ होला आयो भने त्यहीँ नै राम्रोसँग हेर्नु होला के कस्तो के यताउता भएको थियो भनेर अनि कति धेरै भिडियो चाहिँ अलिक हाल्न नै मिल्ने पारेको थियो क्या अब युवाहरू हल्का जोसिहाल्छ होइन अनि जोसमा के बोल्छ बोल्छ थाहा हुँदैन नि त मैले त जे पाएँ त्यो बोल्छु मैले चाहिँ हालिरहेको छु मेरो क्लिपहरू छ अनि भाइहरूको चाहिँ अलिकति गाह्रो पर्छ यताउता भन्ने जस्तो कुरा भयो अनि एउटा कुरा चाहिँ के छ भने चाहिँ हाम्रो इसु दाइले हाम्रो अविन भाइ ऋषभ भाइ अनि हाम्रो बाग्रे भाइ भाइहरूले धेरै राम्रो राम्रो पोइन्टहरू पनि कुरा गरिरहेको थियो अलिकति अलिअलि चाहिँ जोतको पनि कुराहरू भइरहेको थियो यस फर्स्ट टाइम हो केटाहरूको यस्तोमा इन्टरभ्यूमा बोलेको चाहिँ है म त झन् बोल्दा नि बोलेन क्या पछिको म त ए बोल्दै बोलेन त्यस्तै भयो केटा अलिकति प्रिपेयर नभइएछ क्या अब त्यस्तै छ मैले खासै यो इन्टरभ्यू पारेको हुन्छ भनेर सोचेको पनि थिएन धेरै मान्छेले पनि सोचेको थिएन लगभग त्यहाँ कसैले पनि सोचेको थिएन कि यस्तो पाराले हुन्छ मैले चाहिँ के सोचेको थियो भने चाहिँ अगाडि गएर नै आफ्नो तर्कहरू राख्ने होला त्यो सोचेर लेख्न पनि लेखेको थिएँ नोटहरू यताउता होइन किनकि मैले कहिले पनि लेख्दिनँ क्या जे मनमा आयो त्यो भ्याङ बुङ हानिदिन्छु क्या अनि त्यसको लागि चाहिँ अब अपिल त्रिपाठी सर जस्तो मान्छे आएपछि चाहिँ टक्क अगाडि नै गएर एउटा बुदाहरू हान्छु भनेर सोचेको थिएँ तर त्यस्तो भएन सोचेको जस्तै त्यही एउटा अनि जे सबैजना आइदिएको हाम्रो भाइ दाजुभाइ साथी दाजुभाइ दिदी बहिनी त कोही पनि आएन क्या अरे त्यो नै साथी दाजुभाइहरूलाई चाहिँ धेरै धेरै धन्यवाद आइदिएकोमा अनि हाम्रो चाहिँ अब ऱ्यालीको अपडेट चाहिँ अब हाम्रो त्यही के भन्छ अरे त्यही ग्रुप च्याटमै हुन्छ होला के कस्तो हुन्छ हुँदैन के छ त्यो चाहिँ उसमै हुन्छ क्या अरे के भन्छ अरे ग्रुप च्याटमै हुन्छ त्यहीँबाट नै नोटिस जान्छ होइन अनि हाम्रो चाहिँ लास्टमा चाहिँ हाम्रो यो चाहिँ गर्नुको कारण चाहिँ के छ भने चाहिँ अब धेरै मान्छेहरू यहाँ जुन ब्लगहरू हेरेछ त्यो चाहिँ बाहिर छ होला कि आउट अफ पोखरा कता कता होला दुनियाँ दिवान ठाउँमा होइन सबै ठाउँमा यस्तो नहोला होइन तर पोखरामा चाहिँ के छ भने चाहिँ हाम्रो चाहिँ लास्टै कडा कानुन छ क्या कानुनको पनि बाउको नि बाउ छ क्या हाम्रो पोखरामा चाहिँ
अनि जस्तै यहाँ मोडिफाई भन्ने बित्तिकै अब कस्तो लास्टै धेरै चिट हालिदिन्छ हामी चाहिँ एकदम यो साउन्ड पोल्युसन जुन मिस पाएर हान्छ नि त्यसको चाहिँ एकदम हामी पनि खिलाफै हो। कुनै दिन मैले पनि पड्काएको थिएँ, केटाहरूले भिडियो पनि देखेछ नपड्काएको अरे डरै पड्काएको मैले पनि, तर आजको दिनमा त पड्काउन नि त, हिजोको दिन मैले जुन गल्ती गरेँ अब आउने युवाहरूले नगरोस् होइन, अनि लागु औषध त खान्छ मुझे केटाहरूले अरू मिस पाएर त के नै हो र जे भने नि अरूलाई डिस्टर्ब गर्ने काम नगरेको केटा हो होइन। प्लस यो कुरा त्यसमा समातेर चाहिँ हामीलाई केही पनि प्रब्लम छैन कि यहाँ जो जो आज आएको थियो नि त्यसमा समातेर केही पनि प्रब्लम छैन हामीलाई, तर हामीलाई प्रब्लम भएको चाहिँ कहाँनिर हो भने चाहिँ जस्तै हाम्रो सिट सानो मोडिफिकेसन चाहिँ जस्तै सिट मिरर ह्यान्डल एलो व्हील मेन चाहिँ यो चारवटा हो कि होइन। मिरर त अब ठुल्ठुलै हाल्छ केटाहरूले, अलिअलि सानसानो पनि हाल्छ, त्यो कुरा चाहिँ अलिकति डिटेल एक्सप्लेन चाहिँ पछि गरौँला होइन। यस्तो कुराहरूमा चाहिँ हामीले छुट पाउनु पऱ्यो भनेर हाम्रो गुनासो हो मेन चाहिँ होइन। यो कुरा चाहिँ अब ठाउँसम्म पुग्न अब के कस्तो गर्नुपर्छ, ऱ्याली गरेर हुन्छ कसरी हुन्छ, हामी त्यसको लागि हिँडिरहेका हो। कतिलाई त यो कुरा मतलब पनि छैन ल, मलाई बालै होइन हामी त सिम्पल गरेर हिँड्छौँ, अनि कतिलाई त प्रब्लम छ नि त, यो चाहिँ हामी जस्तो प्रब्लम भएको मान्छेहरूको लागि चाहिँ यसो आवाज उठाउन लागेको के अरे, अब भयो हुन्छ नभए अब के नै गर्न सकिन्छ र है। यति भन्दा आजलाई यति नै, अनि धेरै क्लिपहरू काटेँ, केटाहरूलाई अलिकति लास्टमा प्रब्लम पनि भएको छ होइन, यो कुरा चाहिँ अब ग्रुप च्याटमा जो छ त्यो सबैलाई थाहा छ होइन, कुलङ्गारहरूले गर्दा त्यही हो। यति भन्दा आजलाई यति नै, सिट रुमर बाटो कुमार सयममा जाग्रे। अन्तिममा एउटा कुरा भन्न बिर्सेको छ यार केटा, अनि हाम्रो चाहिँ अब B13 बाजे पाटनको चाहिँ 1900 कालरात्री म्युजिक फेस्टिभल हुन गइरहेको छ, अनि यहाँ उस पनि छ उस के भन्छ रे यसलाई जुन हुन गइरहेको छ 11 अक्टोबर 2024 होइन, जसमा आउँदैछ पूर्ण राई, हाम्रो द ड्रिमर्स ब्यान्स, हाम्रो रोहन जङ कार्की, हाम्रो मानव परियार, अनि होस्टमा रहेको छ हाम्रो स्टेसनको आयुस्ताई होइन। जान मन छ भने चाहिँ हो यहाँनिर रिमेल भन्ने छ, यहीँबाट पनि स्क्यान गर्न सक्छ होला केटा तिमीले होइन, टिकटको लागि रिभिल भन्नेबाट उस गरेर रहेछ, यहीँबाट पनि स्क्यान गर्न मिल्छ होला केटा, ट्राई गर है। 500 रुपियाँ छ यो क्या टिकटको प्राइस चाहिँ, यो क्या स्क्यान मन लाग्यो भने आउन सक्छ होइन। बवाल हुन्छ हरेकचोटि बवाल भइरहेको हुन्छ होइन, कालरात्रिको यो चाहिँ एकदम क्या पोखरामै एकदम ह्यापनिङ इभेन्ट हुन्छ कि, हरेक वर्षको कालरात्रिमा हुन्छ 19 कालरात्रि भनेपछि बुझौँ न केटा हो, यहाँ पुरा डिटेल पनि छ कि, फर्स्टदेखि अब अहिले 18-1900 को आयो भनेर डिटेल पनि छ, भनेपछि कति साह्रो उस गरिरहेछ भनेर बुझौँ होइन, कति साह्रो ह्यापनिङ इभेन्ट हो भनेर चाहिँ। अनि अर्को त्यो कुरा मात्र नभइकन चाहिँ अरूहरूले चाहिँ टिकट बेच्छ नि त, उनीहरूको त हेर्न यो उस पनि यस्तो बवाल छ क्या, के भन्छ अरे यसलाई यो पोस्ट कार्ड के हेर्न यस्तो यार, त्यही भएर केटा अब पूर्ण राईको अब तिम्रो माया उनाउँछ ए भए सुन्न छ भने चाहिँ कालरात्रिमा आउनु होला 1900 विच इज प्रेजेन्टेड बाई B13 बाजे पाटन होइन। त्यही हो केटा, आउनु मन छ भने आउँदा हुन्छ, दामी हुन्छ, ह्यापनिङ हुन्छ के अरे है। अनि त्यहीँ आएर सुन्नुपर्छ हाम्रो ड्रिमर्स ब्यान्ड, अनि पूर्ण राई, अनि हाम्रो रोहन जङ कार्की र मानव परियारको गीतहरू। होप टु सी यु गाइज एट दियर्स।